यति बेला चौतर्फी सङ्कटमा छ। राजनीतिक सङ्कट एकातिर छ भने स्वास्थ्य सम्बन्धी सङ्कट अर्कोतिर त्यत्तिकै रूपमा देखिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण नेपाल पनि यति बेला तबाह अवस्थामा छ र जनता कसरी आफ्नो ज्यान जोगाउने भन्ने अवस्थामा छन्। यही बेलामा प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले दोस्रो पटक संसद विघटनको सिफारिस गर्नुभएको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरिदिनु भएको छ। यो अवस्थामा नेपालको राजनीति कता जाने हो, कसरी अघि बढ्ने हो भन्ने चिन्ता एकातिर छ भने अर्कोतिर जनतालाई कसरी जोगाउने हो। विश्वव्यापी रूपमा मानव जातिका विरुद्ध जाइलागेको अदृश्य शत्रु कोभिड-19 का विरुद्ध एकजुट भएर लड्नुपर्ने बेलामा हामी राजनीतिक खिचातानी र सत्ताको हामथापमा अल्मलिँदा मुलुक कता जाला। जनता खान नपाएर भोकै बसिरहेको अवस्था छ। दिनभरि कमाएर बिहान बेलुकाको छाक टार्नुपर्ने जनता त्यही किसिमको पीडामा छन्। यो अवस्थामा ती जनताप्रति जवाफदेही रहनुपर्ने सत्ताधारी दल र विपक्षी राजनीतिक पार्टीहरू सत्ताको खिचातानीमा लाग्नु के जायज हुन्छ? एकातिर विश्वव्यापी रूपमा फैलिएको कोभिड छ, अर्कोतिर नेपालमा गइरहेको राजनीतिक सङ्कट छ। यो अवस्थामा राजनीतिक सङ्कट एकातिर छँदैछ। उहाँ लक्ष्मीप्रसाद संग्रौला यति बेला गाडीमा राहतका पोका बोकेर कहाँ खान नपाएका जनता छन्, को पीडित जनता छन्, कता भोकानाङ्गा जनता छन्, त्यो खोज्दै हिँड्नु भएको छ। भोकानाङ्गा पीडित जनता खोजिराख्दा राजनीतिलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? अहिले विकसित भइरहेको राजनीतिक घटनाक्रमलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? देश र दुनियाँ तबाहमा रहेको कोभिड-19 का विरुद्ध राज्य कसरी लड्नु पर्थ्यो, लड्न सक्यो कि सकेन भन्ने विषयमा लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी चुनावी रणनीतिका सम्बन्धमा पनि उहाँसँग हामी थप कुराकानी गर्छौँ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संसद विघटन गर्नुभएको छ। केन्द्रीय संसद, सङ्घीय संसद भन्छौँ हामी, त्यो विघटन गर्नुभएको छ। यसलाई राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य पनि हुनुहुन्छ यहाँ। त्यस नाताले कसरी विश्लेषण गर्नुहुन्छ? मलाई त अहिले देशको राजनीतिक अत्यन्तै चरम अवस्थामा पुगेको छ। देश कोभिड कहरले गर्दाखेरि देशका जनताहरू मर्माहत अवस्थामा छन्। अहिले साँच्चै भन्नुपर्दा यो देशलाई चाहिँ राजनीतिक सङ्कट ल्याउनु हुने थिएन। तथापि सम्माननीय राष्ट्रपतिज्यूले चुनाव घोषणा गरिसक्नु भएको छ। 2/3 सरकार हुँदाहुँदै त्यही सरकारभित्र विविध रूपमा खेलीमेली भएको अवस्था हामी सबैलाई जगजाहेरै छ। अहिले अन्ततगतवा के देखियो भने नेताहरूले राष्ट्र, राष्ट्रियता र जनताभन्दा पनि कुर्सीलाई प्यारो ठानेको देखियो। कुर्सी मोह देखियो। यो कुर्सी मोह नगरेकै भए पनि हुन्थ्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ जनताको हितमा रहने पार्टी, सधैँ राष्ट्र र राष्ट्रियताप्रति वफादार पार्टी भएको नाताले हामी त भन्छौँ कुनै पनि पार्टी फुटको सङ्घारमा जानु हुँदैन। पटक पटक फुटको पीडा हामीले पनि भएका छौँ। त्यसैले यो फुटको अवस्था कसैमा नआइदियोस् भन्ने हाम्रो चाहिँ शुभकामना हो। तर हाम्रो शुभकामनाले उहाँहरूलाई थामेन, मूलत नेकपा एमालेलाई थामेन र अहिले पार्टी फुटको सङ्घारमा गएको हामीले देखेका छौँ। त्यही सङ्घारको कारणले नै गर्दाखेरि अहिले चाहिँ चुनाव घोषणा राष्ट्रपतिले गर्नुपर्ने अवस्था सिर्जना भएको भन्ने हामीलाई लागेको छ। अब यो उहाँहरूको अन्तर्कलहको कारणले देशलाई ठुलो दुर्गतितर्फ धकेल्यायो। कोभिडको कारणले आज आइसियूको बेड नपाएर मान्छे सास फेर्न नपाएर मर्दै गरेको अवस्थामा, औषधि नपाएर मर्दै गरेको अवस्थामा, अनि अक्सिजन नपाएर मर्दै गरेको अवस्थामा अहिले हामीलाई चुनावभन्दा जनता बचाउन आवश्यक थियो, त्यो गरिएन। तथापि अब राष्ट्रले गरेको कुरामा हाम्रो विमति छैन, यसलाई हामीले स्वीकार्नै पर्छ। तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले त पहिलोचोटि संसद विघटन गर्दै चुनाव स्वीकारिसकेको अवस्था हो। यहाँहरूले चाहिँ मूलभूत रूपमा चुनाव अहिले स्वीकारेको अवस्था होइन यहाँको पार्टीले? हामीले अघि पनि तपाईँलाई मैले भने
यो अहिले चुनावमा जाने अवस्था थिएन। तथापि देशको संविधान र राष्ट्रपतिज्यूले घोषणा गरिसकेको चुनावी कार्यक्रमलाई हामीले विरोध गर्न मिल्दैन, किनभने हामी कानुनको पालनाकर्ता हौँ, हामी कानुनलाई पालना गर्छौँ। त्यसैले हाम्रो चाहना भए पनि नभए पनि देशको राष्ट्रपतिले गर्ने कानुन र व्यवहारलाई हामीले स्वीकार्नुपर्छ। हामी संविधानभन्दा माथि छैनौँ, संविधानभन्दा मुनि छौँ। तथापि देश अत्यन्तै जर्जर अवस्थामा भएको बेलामा अहिलेको यो सरकार स्टेबल भएर जनतातिर निहित हुनु पर्थ्यो, चुनावतिर गयो। हामी दुःख मान्दै चुनावलाई स्वीकार गर्न चाहन्छौँ। यहाँलाई के लाग्छ 62-63 पछि जुन परिवर्तन आयो देशमा, यो परिवर्तन पछि पहिलोपटक भएको निर्वाचनमा 2/3 हाराहारी ल्याए कम्युनिस्टहरूले, तर त्यसलाई दीर्घ रूपमा सञ्चालन गर्न, सरकार सञ्चालन गर्न सकेन। यो कतै व्यवस्था अभाव सिद्ध भयो हो कि नेपाललाई? अहिले राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ वास्तवमै देश अभाव सिद्ध, अहिलेको व्यवस्था अभाव सिद्ध नै रह्यो। किनकि हिजो हामीले सुनेका थियौँ घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्ने गलत सन्देश जनतामा पुर्याइयो। अहिले हेर्नुहोस्, घर घरमा भ्रष्टाचार, गाउँ गाउँमा भ्रष्टाचार छाएर गयो। अहिले साँच्चै भन्नुपर्दा मिडियाकर्मी मित्रहरूले यो त देश विदेशमा जाने भइस हो। धेरै साथीहरूले यो कुरा बुझ्न सक्नुहुन्छ, सोच्नु भएको छ। कहिलेकाहीँ त मलाई आफैले लाग्छ सरकार कहाँ छ भनेर, सरकारलाई कहाँ खोज्ने भनेर। हरेक ठाउँमा भ्रष्टाचार मौलाएको छ, अनियमितता मौलाएको छ र नियन्त्रण केही कुरामा छैन। हेर्नुहोस्, सानो उदाहरण दिउँ। 2/3 सरकारले एउटा पिउने पानीको बोतल जसको बजारमा मूल्य, खरिद मूल्य आज 9 रुपियाँदेखि 10 रुपियाँ पर्छ, तर त्यसलाई 25 रुपियाँमा बेच्दाखेरि मुखदर्शक भएर हेर्छ भने केमा नियन्त्रण गरियो? पिउने पानीसम्म हामी नेपालीले भ्रष्टाचार भएको पानी पिउनु परेको छ, कालो बजारी भएको पानी पिउनु परेको छ। म हरेक ठाउँमा यो कुरा उठाउँछु। पिउने शुद्ध पानी पिउने अधिकार हाम्रो राइट हो कि होइन? नेपाली जनता नगर लगायत हरेक नागरिकको राइट हो कि होइन? हामीले 10 रुपियाँ, 9 देखि 10 रुपियाँ पर्ने पानीको बोतललाई आज 20 देखि 25 रुपियाँमा किनेर खानु परेको छ। भन्नुहोस्, हाम्रो के चाहना यो थियो? त्यसैले मलाई लाग्छ हामीले जे सोचेका थियौँ, 2/3 सरकार आयो, हामी समृद्धशाली बनाउला, सुखी नेपाली बनाउला, समृद्धशाली नेपाली बनाउला भन्ने हामी सबैको चाहना थियो। तर त्यो चाहनामाथि तुषारा पार भयो। त्यसैले यो व्यवस्था विविध कारणले अहिले जे देखिएको छ, जनतामा जे वितृष्णा आएको छ, जनतामुखी नेताहरू हुनु भएन, कुर्सीमुखी नेताहरू बन्नुभयो र व्यवस्था यो कारणले अभाव सिद्ध छ। हामीले पहिलेदेखि विरोध गर्दै गयौँ यो देशमा संघीयता आवश्यकता छैन भने। किन संघीयता आवश्यकता छैन भने हेर्नुहोस्, आज युपीमा 7-8 करोड जनसङ्ख्या छ। त्यो ठाउँमा र हाम्रो नेपाललाई तुलना गर्ने भने हामी 2-3 करोड नेपाली भए ठाउँमा हामी 3 करोड नेपाली भने पनि अहिले यहाँ बसोबास गर्ने 2.5 करोड नेपाली समथिङ होला। हाम्रा युवा ऊर्जाहरू विदेश पठाउनु परेको छ, हाम्रा युवा शक्तिहरू विदेश पठाउनु परेको छ, विदेशमा पलायन हुन बाध्य भएका छन्। तर तिनीहरूलाई नेपालमै स्वरोजगार दिन सकेनौँ। अनि दिल्ली हेर्नुहोस्, त्यति ठुलो एउटा दिल्ली जत्रो हाम्रो चाहिँ जनसङ्ख्या छैन, तर देशमा संहिता घोषणा गरियो। अहिले ओडादेखि घुस सुरु भएको छ। हरेक ओडा कार्यालयदेखि तपाईँ हेर्नुहोस् धेरै ठाउँमा अनियमितता सुरु भएको छ। एउटा बाटोको टेन्डर हेर्नुहोस्, 50% त्यहाँ चाहिँ नाफा खाएर, कमिसन खाएर टेन्डर लगाएको भेट्न पाइन्छ। अन्त विकृतिको त चाहनै छ। म कसरी कुन भाषाले भनौँ कि विकृतिको बारेमा बोल्यो भने घन्टौँ लाग्न सक्छ। त्यसैले यो विकृतिको अन्त्य गर्न यो सरकारले सकेन, अनियमितताको अन्त्य गर्न यो सरकारले सकेन, भ्रष्टाचारको अन्त्य गर्न यो सरकार सकेन। सरकारले नसकेको कि व्यवस्थाले नसकेको होइन, यो व्यवस्थै कमजोर भयो। व्यवस्था कमजोर कसरी भयो भने व्यवस्था बलियो बनाउनका लागि सबै हामी नेपाली जनता जागरुक हुनुपर्छ। हामीले राम्रो मान्छेको पछि लागेनौँ, पार्टीको पछि लाग्यौँ। एउटा पार्टीको मान्छेको विरोध गर्दा अहिले जसरी देख्नु हुँदैछ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको अवस्था हेर्नुहोस्, उहाँले बोलेको भाषा हेर्नुहोस्, केपी शर्मा ओलीलाई प्रहार गरेको भाषा हेर्नुहोस्, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रहार गरिएको भाषा हेर्नुहोस्। यो नौटङ्गी हो कि के हो? उहाँहरू आफै भन्नुहुन्छ यो नाटकै हो या नौटङ्गी हो भनेर। हामी जनताले कसरी बुझ्ने? र यो व्यवस्था हामीले चाहेको व्यवस्था यो थिएन। हामी राप्रपा पृथक सिद्धान्त बोकेर आएको पार्टी, कस्तो व्यवस्था, पृथक नीति र उद्देश्य बोकेर आएको पार्टी। यो व्यवस्था चाहिँ आवश्यकता छैन,
यो देशमा न संहिता आवश्यकता छ, न निरपेक्षता आवश्यकता छ, न गणतन्त्र नै आवश्यकता छ भन्ने मान्छे हो हाम्रो पार्टी हो। त्यसैले यो व्यवस्थाको हामीले पहिलेदेखि विरोध गर्दै आएकोले गर्दाखेरि जनताले 2/3 मत दिएर पठाएको सरकारको हामीले विरोध गर्नु थिएन र अन्ततोगत्वा देश दुर्घटनामा जान्छ भनेका थियौँ, देश दुर्घटनामा गयो र व्यवस्था असफल भयो नि भन्न चाहन्छु म चाहिँ। देश र जनताको भाग्य र भविष्य यो व्यवस्थाले सुनिश्चित गरेन हामीले भनिराख्दा यहाँहरूले परिकल्पना गरेको व्यवस्था चाहिँ कस्तो? हामीले परिकल्पना गरेको व्यवस्था, हामी केन्द्रीकृत शासनलाई विकेन्द्रीकरण गर्न चाहन्छौँ। हामी केन्द्रको शासन विकेन्द्रीकरण गरेर स्थानीय स्तरमा केन्द्रमा दिने सुविधा वडामा दिन सकियोस् र यो बीचमा हुने अनावश्यक खरबौँ खर्च आज हेर्नुहोस्, साँच्चै भन्नुपर्दा यो जुन व्यवस्था आयो, जुन अफापसिद्ध व्यवस्था आयो, यो व्यवस्थाले गाडी किन्ने र घुस खाने भन्दा काम केही गर्न सकेन। मैले धेरै ठाउँमा हेरेको छु, अनियमितता भन्दा केही पनि गर्न सकेन। तर हाम्रो व्यवस्था आएपछि त्यस्तो होइन। हामी जनताप्रति उत्तरदायी छौँ। हामी जनताप्रति उत्तरदायी भएको कारणले गर्दाखेरि हामीले घुस खानुपर्छ भनेका छैनौँ। हामीले अन्याय र भ्रष्टाचारको सदैव लडेर विरोध गरेका छौँ। स्वयं म पार्टीको क्याडर छु। मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, मैले भनेको छु जिन्दगीमा म यदि जनताको सेवक हुँ भने जनताले उठाएको करको 1 पैसा खान्न भनेर कसम खाएको छु। अनि भरसक चढ्दै त भन्दिनँ, तर भरसक जनताले किनेको सेतो प्लेटो गाडी चढ्दिनँ भनेर कसम खाएको छु। 1 रुपियाँ पैसा मात्रै मैले भ्रष्टाचार गरेर खाएँ भने मैले आमाको रगत खाए सरकार हुनेछ भनेर कसम खाएको छु। यति कसम खाएर जनता सामु जाने मान्छेले कहिल्यै पनि जनताको कोभर चिताउँदैन। जनता भनेको हाम्रो सबैभन्दा ठुलो, हामीले मान्नुपर्ने चाहिँ जनतालाई नै हो। जनता भने जनार्दन हो। चाहे जनताले हेर्नुहोस्, हिजो शाहवंशीय राजस्व अन्त गरिदिए, बौद्धले व्यवस्था अभावसिद्ध भयो अन्त्य गरिदिए, यसमा जनताभन्दा ठुलो को हुनसक्छ? त्यसैले जनतालाई नै हामी सर्वोपरि ठान्छौँ र जनहितमा काम गर्छौँ। जनहितमा काम गर्ने मान्छे र जनताप्रति उत्तरदायी भएको नाताले हाम्रो यो व्यवस्था चाहिँ अहिलेको व्यवस्थाभन्दा अलि सफल व्यवस्था रहन चाहन्छ र विकृति र विसङ्गतिको हामी खुलेर विरोध गर्छौँ। त्यसैले हाम्रो व्यवस्था आएपछि अहिलेको व्यवस्थाभन्दा पृथक व्यवस्था हुन्छ, किनकि हामी पृथक नीति सिद्धान्त मूल्य र मान्यतालाई स्थापित गर्न चाहन्छौँ। हामी केन्द्रीकृत शासनलाई विकेन्द्रीकरण गरेर स्थानीय स्तरमा आज भन्नुहोस्, यो प्रदेशको नाममा लुटिएको अरबौँ रुपैयाँ, लुटाइएको अरबौँ रुपैयाँ तपाईँ जे देख्दै हुनुहुन्छ, यो शिक्षा र स्वास्थ्यमा खर्च गरेका भए आज अक्सिजन नपाएर मान्छे मर्नु पर्थ्यो, आज आइसियु नपाएर मान्छे मर्नु पर्थ्यो। अनि एउटा मजदुरको तलब 13,500 तोक्ने सरकारले अनि जनताको सेवा गर्छु भन्ने जान्थे मान्छेलाई लाखौँ रुपियाँ तलब किन पाउने? जनसेवा हो कि जागिर हो यो? त्यसैले हाम्रो सरकार आयो भने हामी जनताको सेवक बन्छौँ, जनताबाट सरकारका जागिरै बन्दैनौँ। त्यसैले पृथक यो कारणले छ, योभन्दा हामी पृथक यो कारणले छौँ, हामी जनताका सेवक हौँ, हामी सरकारका जागिरै बन्न चाहँदैनौँ। तपाईँले भनिराखेको पृथक व्यवस्था राजा सहितको प्रजातन्त्र हो? हामी राजा सहितको प्रजातन्त्र, संवैधानिक राज संस्था र सर्वधर्म समभाव सहितको वैदिक संतान हिन्दू राष्ट्र र हामी अखण्ड नेपाल चाहन्छौँ। यो नेपाललाई खण्डित गर्न चाहँदैनौँ। हिजो पृथ्वीनारायण शाहले खण्ड भएको राज्यलाई आज एक नबनाएको भए यिनै प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव गौडा नेपाल र प्रचण्डजीको लडाइँ देख्न पर्थ्यो। अहिले आज हामीले यो यस्तो कोभिडको कहर भएको बेलामा हेर्नुहोस्, आज म भोका जनतालाई राहत बाँड्न केही राहत हुन्छ कि भनेर चामल दाल चामल नुन तेल लिएर पुग्दैछु। कोही ग्यास छैन रुँदैछ त्यहाँ पुग्दैछु। तर उहाँहरू यही देशको कर उठाएको पैसाबाट मोज मस्ती गरेर त्यो बालुवाटारमा लड्दै हुनुहुन्छ, कुर्सीको लागि लड्दै हुनुहुन्छ। यो व्यवस्था आउनु पर्थ्यो त। आज प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्दै हुनुहुन्छ राम्रो छ नराम्रो छ जनताले मूल्याङ्कन गर्ने हो। म उहाँको टिङ्का टिप्पणी गर्न चाहन्छु। तर राष्ट्रपतिले जे गर्दै हुनुहुन्छ, आज कानुनमाथिको संविधानमाथिको ठाडो हस्तक्षेप भएको कुरा हामीले हिजो मात्रै देख्यौँ होइन? धारा पल्टाएर हेरौँ नेपालको संविधानले के भनेको छ र उहाँले के गर्दै हुनुहुन्छ। कतिचोटि अध्यादेश जारी भएर कतिचोटि अध्यादेश फिर्ता भयो। यस्तो पनि शासन व्यवस्था हुन्छ? त्यसैले यो शासन व्यवस्थाको हामीले विरोध गर्यौँ। यो देशको राजनीतिक रहित आज सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी
नेकपा एमालेको क्याडर हुनुहुन्छ। तर हामीले चाहेको राज संस्था भएको थियो भने कुनै पनि पार्टीको क्याडर बन्ने थिएन। कुनै पनि पार्टीको क्याडर नबन्ने राष्ट्रभक्त र देशभक्त मान्छे देशको प्रमुख भयो भने कुनै पनि देशमा बेला सङ्कट आउँदा यो सङ्कटको हामीले मुक्त गर्न सक्छौँ भन्ने हामीलाई चाहना छ र उद्देश्य छ र यो पुरा गर्न बाटोतिर हामी अगाडि बढेका छौँ। तपाईँहरूले चाहिरहेको संवैधानिक राज संस्था त 62-63 मा जनताको बलद्वारा फालिएको होइन र? यो त बडो मजाको कुरा गर्नुभयो। जनतालाई यो कुरा गल्ती बुझाइयो। साँच्चै भन्नुपर्दा माओवादीहरूले भौतिक आतंक फैलाए र भौतिक आतंकबाट चाहिँ सत्ता कब्जा गरे भने नेकपा एमाले भौतिक आतंक फैलायो। नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका पार्टीले बौद्धिक आतंक फैलाए। पम्फा देवीको खरबौँ रुपियाँ पैसा लगेर स्पेनमा राखेको छ, स्विजरल्यान्डमा राखेको छ र देशलाई लुटेको पैसा त्यहाँ छ भनेर पुरा हङ्गामा मचाइयो। खोइ कहाँ रहेछ? तपाईँ हामीले आज यत्रो वर्ष ल्याउनु पर्ने होइन? स्विजरल्यान्डमा राखेको खरबौँ रुपियाँ पैसा राजाले लगेर राखेको पैसा खोइ कहाँ छ? कसैले लगेर राखेको रहेछ? अनि यो सबै कुराको जड चाहिँ राज संस्था हो भनेर लगाइयो। राजा वीरेन्द्रको हत्यारा ज्ञानेन्द्र हो भनेर लगाइयो र बौद्धिक आतंक फैलाइयो। जनतामा बौद्धिक रूपमा आतंक फैलाएको कारणले गर्दाखेरि मात्रै राजाप्रति वितृष्णा फैलेको हो। तर अहिले जनताले त्यो कुरा बुझे। तपाईँ देख्दै हुनुहुन्छ नि, गाउँ गाउँबाट देशलाई हामीलाई समर्थकको रूपमा राजा चाहियो भन्दै जसले जुन जनताले हिजो राजा फैले आज तिनै जनता चाहिँ हामीलाई राजा चाहियो भन्दै सडकमा उर्लिरहेको देख्नुहुन्छ नि तपाईँहरूले। यो किन होला? किनकि हिजो बौद्धिक आतंकको कारणले गर्दाखेरि राज संस्थाको अन्त्य भएको। राज संस्था आफैमा नराम्रो होइन। ल भन्नुहोस् मलाई के परिवर्तन भयो? यत्रो दिनमा अरबौँ खरबौँ रुपियाँ हाम्रो पैसा चाहिँ नष्ट भयो। संविधान बनाउने नाममा धेरै पैसा नष्ट भयो। अनि अहिले चाहिँ संहिताका नाममा खरबौँ रुपियाँ नष्ट भयो र राष्ट्रिय राजनीतिमा आइसकेको पार्टीले राष्ट्र हितका काम के गर्यो? हिजो तिनै राजाले बनाएका, महेन्द्र राजाले बनाएका बाटाघाटा, पुल पुलेसा, उद्योग धन्दा, कल कारखाना सबै बेचिएर गए होइन? र आज हाम्रा छोराछोरी विदेशमा भारी बोक्न जान बाध्य भएका छन्। र राज संस्थाले गर्ने काम आज नेताले गरिदिए भए राज संस्था चाहियो भनेर जनता सडकमा किन आउने? र बौद्धिक आतंकको कारणले फ्याँकिएको राज संस्था भएको कारणले अब जनता जागरुक भइसकेका छन् र यो अफापसिद्ध व्यवस्थालाई जनताले नै अन्त्य गर्छन् भन्ने हाम्रो चाहिँ मूलभूत चाहना हो र हुन्छ भन्ने पनि हामीले कल्पना गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब निर्वाचनको मिति तोकिसकेको अवस्था छ सङ्घीय संसदमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका योजना के छन्? हामी देशभरि के बहुमत लिएर आउँछौँ भन्ने हिसाबमा काम गरिरहेछौँ कि के छ? हामी आफ्नो आफ्नो ठाउँमा हामी पार्टीका क्याडर्सहरू लागेर जनसेवामा जुटेका छौँ। हाम्रो पार्टीले आह्वान गरेको छ, पार्टीका सबै नेता कार्यकर्ताले गाउँ फर्कनुहोस्, दुखी गरिब अनाथ असहायको सेवा गर्नुहोस् भन्ने पार्टीको आह्वान छ। त्यही अनुरूप म पनि खटेको छु। रात बाँडिराख्नु भएको छ? म रात बाँड्न हिँडेको छु। तथापि म पार्टीको क्याडर भए पनि म पहिल्यैदेखि नै मेरो चाहिँ बुवा 2.5 वर्षको हुँदाखेरि स्वर्गारोहण हुनुभयो। मलाई माताको आशीर्वाद छ। तैँले कमाएको पैसाको 10% तैँले सधैँ दान गरेर जानु भन्नुभएको छ। र मेरो बुवा चाहिँ 2.5 वर्षमा म 2.5 वर्ष हुँदा मेरो बुवा दुर्घटना भएर बित्नुभयो। त्यति बेला मेरो बुवाको अनेकन चाहना थियो होला। उहाँ पनि विभिन्न सामाजिक संस्थामा सोसियल वर्कर हुनुहुन्थ्यो। आमाको भनाइअनुसार कहिलेकाहीँ गरिब दुखीलाई आफ्नै लुगा पनि खोलेर बाँडेर आउनुहुन्थ्यो। तर दुर्घटनाका कारणले उहाँको मृत्यु भयो। र म जब जान्ने बुझ्ने भएँ मेरी आमाले मलाई एउटा वचन भन्नुभएको छ, कुबक्सी नखानु र गरिब दुखी अनाथ असहायलाई हेरि नछाड्नु भन्नुभएको छ। र मलाई यो पनि थाहा छ कि कुनै दिन तपाईँ हामी रित्तो हात आएका मान्छे रित्तो हातै जानुपर्छ र सम्पत्ति थुपारेर हामीले जे गर्छौँ यो हामीले सही गरिरहेका छैनौँ। एकजना घाँसी जसले घाँस काटेर कुवा खनाए आज हामी उनलाई बिर्सन सक्दैनौँ। हामीले गरेको सामाजिक काम यस्तो हो, एउटा परिवारलाई बचाउनु भन्दा एउटा समाजलाई बचाउनु, राष्ट्रलाई बचाउनु बहुत ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। र घाँसीले काटेको घाँसको पैसाले खनाएको कुवाको पानी खाने मान्छेले जसरी आज घाँसीको प्रचुर गरिरहेका छन्, समस्त तपाईँ हामी नेपालीहरूले हरेक आफ्ना आफ्ना गाउँमा भएका दुखी गरिब असहाय
र पीडितहरूलाई सेवा गर्न सक्यौँ भने हामीले राज्यको मुख कहिले पनि ताक्नु पर्दैन। र सबैले भावनाको रूपमा अहिले यस्तो कोभिडको कहर छ, मान्छे बेडमा छटपटाइरहेको छ, बेड खोज्दै जान्छ। अस्ति एउटा ट्विट देखेँ मैले, एकजना मेयरजीले लेख्नु भएको थियो, रातभरि मैले अक्सिजन खोजेँ तर मैले साथी बचाउन सकिनँ भनेर। भन्नुहोस्, एउटा मेयरले एउटा मान्छे, उहाँको नजिकको मान्छेलाई एउटा आइसियुको बेड राख्न सकेन, अक्सिजन दिन सकेन भने सर्वसाधारण गरिबको अवस्था के होला, कस्तो अवस्था होला। त्यसैले हामी अहिले पार्टीका क्याडर्सहरूले जनतासँग जानुपर्छ, जनतालाई बुझाउनुपर्छ हिन्दू राष्ट्र भनेको के हो, संहिताको विरोध किन गरियो र यो देशलाई गणतन्त्र चाहिँदैन भनेर हामी किन भनिरहेका छौँ भन्दै यो कठिन अवस्थामा, यो आइसियु नपाइरहेको अवस्थामा, अक्सिजन नपाएर मान्छे मर्दै गरेको अवस्थामा, अनि औषधि नेपाल सरकारले किनेको औषधि $4 $6 भनेर झगडा गरेर कमिसनको वार्ता नमिलेको अवस्थामा हामीले जनतालाई जागरुक गर्नुपर्छ। यो राष्ट्र तपाईँ हामीले तिरेको कर हाम्रो लागि हो, यस्तै अवस्थाको लागि हो, दुःख पर्दालाई हो। राज्य अभिभावक, राज्य भनेको अभिभावक हो। आज हामी अभिभावक विहीन भएका छौँ। गरिब जनता सडकै मर्नु परेको छ। हाम्रो व्यवस्था आयो भने हामी यसरी सडकमा मान्छे मर्न दिँदैनौँ, कुनै पनि हालतमा मान्छे मर्न दिँदैनौँ। किनकि हेर्नुहोस्, हामी बाटोघाटो बन्द गरेर, जङ्गलमा गएर तर्साएर, बन्दुक देखाएर अनि मान्छेलाई जिउँदै खाडलमा पुरेर सत्ता लिन चाहँदैनौँ। हामी जनतासँग जान्छौँ, जनतालाई हाम्रो कुरा बुझाउँछौँ र जनतालाई कन्भिन्स गरेर यो पार्टी चाहिँ यो देशको लागि आवश्यकता छ भन्ने बुझाउन चाहन्छौँ। र हाम्रा नेता आदरणीय राजेन्द्र लिङ्गनको भनाइ सुन्नु भएको होला, मलाई लाग्छ उहाँ जतिको मात्रै सांसद एकजना उहाँ हुनुहुन्छ, आज त्यस्ता 200 जना सांसद त्यो संसदभित्र संसदमा छिर्नुभयो भने देश किन बन्दैन होला। जसले देशको लागि मात्रै गरौँ भन्छ, यो माटोको लागि मरौँ भन्छ, राष्ट्र र राष्ट्रता बचाउँ भन्छ, अब अहिलेका हाम्रा नेताजीहरू कुर्सी मात्रै रोगटौँ भन्नुहुन्छ, आफूलाई मात्रै भन्नु भन्नुहुन्छ, जनता मरोस् मतलब छैन, ढाँट्ने र झुटो कुरा भन्दा बोल्नुहुन्न। अब कति ब्रिफिङ गरौँ कि धेरैजनाले सुन्नु भएको छ, पूर्व प्रधान अहिले अब त विघटन भइसक्यो, काम चलाउ प्रधानमन्त्री भन्नुभएको छ, उहाँले बोलेको कुरा कति पुर्याउनु भयो, कति पुर्याउनु भएन। उहाँकै कुरा, प्रधानमन्त्रीको कुरालाई लिने हो भने त डडेलामा बोक्ने ग्यासहरू अस्ति फ्याँकिसक्नु पर्थ्यो, आज घर घरमा चुल्हा होइन खाली रहन्थे। त्यसैले एउटा सत्ता आसीन मान्छेले सही र हुन सक्ने कुरा बोल्नुपर्छ। हामी नेपाली जनतालाई हुन सक्ने कुरा र दिन सक्ने कुरा मात्रै बोल्छौँ र हामी अहिले गाउँ गाउँको अभियानमा जुटेका छौँ र म पनि त्यही अभियानमा जुट्छु। मैले यहाँलाई अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ। विश्वव्यापी रूपमा फैलिएको छ मानव जाति विरुद्ध एउटा अदृश्य शत्रु जाइलागेको छ, मान्छे विरुद्धै मात्रै जाइलागेको छ भन्ने अहिलेसम्मको मेडिकल साइन्सले देखाउँछ क्यारे यसलाई। यो बेलामा राज्य उत्तरदायी भएन जनताप्रति। तपाईँ गाडीमा दाल चामल नुन तेल बोकेर कहाँ छन् खान नपाएका, कहाँ छन् पीडित, कहाँ छन् गरिब भनेर खोज्दै हिँड्नु भएको छ। तपाईँलाई कस्तो महसुस हुन्छ कि राज्यले गर्नुपर्ने काम तपाईँ आफ्नो गाडीमा दाल चामल नुन तेल राखेर कहाँ को चाहिँ नि सडकमा चाहिँ नि भोकै बसिरहेछ भनेर हिँड्नु भएको छ, फिल कस्तो भएको छ यहाँ? मलाई यो देशमा राज्य छ तर शासक छैनन् भन्ने महसुस हुन्छ। म अहिले पनि होइन, अघिल्लो चाहिँ लकडाउनको बेलामा पनि मैले धेरै राहत बाँडेँ, रिङ रोडभरि घुमेर बाँडेँ। चाहिँ मान्छेका भोका अनुहार, दुखी शरीर, हजुर म त भोको छु, 2 दिन भयो भात नखाएको, 1 दिन भयो भात नखाएको, म त बिरामी छु, औषधि गर्न जाने उपाय छैन भनेका मैले सयौँ आवाजहरू सुनेको छु। ती दिन दुखीका आवाजहरूले कहिलेकाहीँ मलाई आफैलाई झस्काउँछ। अनि हामी सरकारको विरोध गरेर बस्नुभन्दा मसँग भएको मैले गर्न सहयोग गर्ने सक्ने मात्रै पैसाले पनि कमसेकम गरिबका छाक टारिदिएँ भने त त्यो पनि त नेपाली जनता हो नि, त्यो भोकले मर्नु पर्दैन नि। सरकारले त के गरेको छ मलाई थाहा छैन, मैले आफै भने म एउटा जिम्मेवार मान्छे, थाहा छैन। आज कोभिडसँग जुझ्दै धेरै मान्छे मरे, हस्पिटलमा धेरैका लास होलान्, सरकारले कहाँ खर्च गरेको छ? एउटा कोभिडको बिरामीमा औषधि उपचार गर्न जान्छु भन्दा सरकारले के गरेको छ? मैले केही महिना अगाडि मात्रै मेरो झापाको दमकमा चाहिँ एउटा पश्चिमको घटना, जो ट्र्याक्टरमा लोड गरिएको कोभिडको बिरामी, त्यो पनि वडाध्यक्षको रोबरमा, त्यसलाई लोड गर्दाखेरि कसैको सहारा नभएर उहाँलाई लोड गर्दाखेरि
टाउको ठोकिएर आवाज आएको सुनिन्छ। उहाँ जुन दिन त्यही बितेको घटना आयो, मलाई साह्रै ठुलो चित्त दुख्यो। एउटा मान्छे यो देशको नागरिक हो, बाँचिन्जेल जन्मेदेखि नेपाललाई ट्याक्स तिर्छ, राज्यलाई ट्याक्स तिर्छ, तर उसको मृत्यु एउटा एम्बुलेन्ससम्म नपाई हुन्छ भन्ने चिन्ताले मैले झापा जिल्लामा निःशुल्क मेरो लगानीबाट निःशुल्क एम्बुलेन्स चलाएको छु। जो कोहीलाई पनि तपाईँलाई कोरोनाको कहरको शङ्का छ भने मैले प्रयोग गरेको, मैले डोनेसन गरेको पैसाले त्यो एम्बुलेन्स चलेको छ। जो बिरामी बगे पनि त्यो बिरामीको खर्च म बिहोर्छु भनेर एउटा एम्बुलेन्स पठाइदिएको छु कि त्यसरी मान्छे नमरौँ। त्यो मैले सक्ने कुरा थियो, मैले गरेँ। गाउँमा गयो, साना झुपडी छन्, दिनभरि कमाएर ल्याएको पैसाले झोल किन्ने पैसा हुँदैन, रातभरि मच्छरले टोक्छ, त्यो बिरामी पर्छ, राज्यले हेर्दैन, गाउँमा सिटामोलसम्म छैन। र तिनीहरूले औषधि उपचार गर्न कहाँ जाने र कहाँ न्याय पाउने भनेर मैले अस्ति 1000 झोल बाँडेँ। त्यो सामान्य हो, तर पनि मेरो पीडा बाँडेको, मैले मेरो चाहिँ उहाँहरूलाई सहानुभूति भन्दा पनि मेरो पीडा बाँडेको। विद्यार्थी गयो सरकारी विद्यालयमा, लगाउने ड्रेस नपाएर म आज स्कुल आउन सकिनँ भन्छ, अनि शिक्षकले भन्नुहुन्छ ड्रेस लिएर आइज भनेर। दिनमा 300 कमाउने मान्छेले ड्रेस छोराछोरीलाई किनिदियोस् कि भात खाओस्। र आज शिक्षा र स्वास्थ्य कुरो अत्यन्तै जटिल बन्दै गएको छ र सरकारले यो संहितामा लुटाएको पैसा शिक्षा र स्वास्थ्यमा खर्च गरेको भए आज ती पीडित विद्यार्थीहरूले लुगा लाएर स्कुल आउन पाउँथे, ती रोगीहरूले कमसेकम आफ्नै वडामा सिटामोल खान पाउँथे, र त्यो अवस्था छैन। त्यसैले मैले राज्य निरीह भएको कारणले, राज्यले दिने सेवा सुविधा जनतालाई पुर्याउन नसकेको कारणले, राज्यको उपस्थित जनतामा नभएको कारणले म मात्रै होइन, मेरा सम्पूर्ण देशका आदरणीय राष्ट्रप्रेमी अनि राष्ट्र र राष्ट्रियता अनि जातीय सद्भाव चाहने आदरणीय मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले कमाएको पैसाबाट परिवारलाई छुट्याएर केही रकम जनसेवामा लगाउनुहोस्, ताकि तपाईँको छोराछोरी मात्रै राम्रो स्कुलमा पढ्नुभन्दा एउटा गाउँको विद्यालयको विद्यार्थी कपडा नपाएर स्कुलमा आएर वञ्चित हुन नपरोस्, सिटामोल खान नपाएर मर्नु नपरोस्। राज्य व्यवस्था भोलि तपाईँ हामी मिलेर परिवर्तन गरौँला। यो शासन जनताले मन पराएन भन्ने जनताद्वारै फेरि यसलाई परिवर्तन गरौँला, तर अहिले भोकै मर्न नदिउँ, रोगले मर्न नदिउँ र नाङ्गो हिँड्न नदिउँ भन्ने चाहना मेरो भएको कारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जो शुभचिन्तक हुनुहुन्छ, जो सहयोगी हुनुहुन्छ, जो भोकै रोगसँग सिटामोल खाएर पनि खान नपाएर मर्नु परेको अवस्था हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने एकपटक दिल खोलेर यो कोभिड कहर भएको बेलामा तपाईँको गाउँको मात्रै मान्छेलाई सेवा गर्न सक्नुभयो भने, सबैले आफ्ना आफ्ना गाउँको मान्छेलाई सेवा गर्न सकियो भने यो देशलाई समृद्धशाली बनाउन सकिन्छ, रोग र भोकबाट मुक्त बनाउन सकिन्छ। राज्य व्यवस्था तपाईँ हामीले चाहेको भए नै यसलाई परिवर्तन गर्न चाहियो भने भोलि हामीले परिवर्तन गर्न सकिन्छ। तपाईँहरूकै यसमा साथ र समर्थन चाहिन्छ भन्ने सोचका साथ मैले चाहिँ अहिले आफ्नो निजी खर्चबाट दाल चामल नुन तेल चिनी लगाएका सामग्रीहरू भोकाहरूलाई म आफ्नै गाडीमा लिएर बाँड्न हिँडिरहेको छु। जसले जहाँबाट फोन गर्नुहुन्छ म सकेसम्म त्यहाँ पुर्याउन कोसिस गर्छु। यो मिडियाद्वारा पनि म आह्वान गर्न चाहन्छु, भोकले कृपया नमर्नुहोस्। तपाईँलाई मैले बचाउन सक्नेसम्म केही भोजन दिलाउन सकेँ भने म तपाईँप्रति म आभारी चाहन्छु, किनकि तपाईँ भोकको कारणले मर्नुपर्ने छैन भने पनि ठुलो कुरा हुनेछ। सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु त्यस्ता घटना कहीँ पनि नघटुन्। तपाईँ हामी मानव हो, मानव भएर जन्मेपछि एक दिन पक्कै मर्नुपर्छ। ऋतु हात आएका मान्छे ऋतु हात जानुपर्छ। हेर्नुहोस् यस्तो कोभिड कहरको बेलामा कुन बेला कहाँ मरिने हो, कति बेला हाम्रो श्वास प्रश्वास बन्द हुने हो त्यो हामीलाई थाहा छैन। त्यसैले दिल खोलेर यी भोका र गरिबको लागि सहयोग गरौँ भनेर म हार्दिक अनुरोध सम्पूर्ण नेपाली जनता, राष्ट्रप्रेमी जनता र समाजसेवी र भोक र रोगसँग लडिरहेका आर्थिक विपन्न साथीहरूलाई सहयोग गर्न म आह्वान गर्न चाहन्छु।